तपाईलाई धन्यवाद चढाउँदछु। हामी भजनहरू गाउने छौँ प्रभु, हामी तपाईलाई उचाल्ने छौँ। सबै कुराबाट परमेश्वर केवल तपाईँ येशू ख्रीष्टको मात्र महिमा भएको होस् प्रभु। तपाईलाई धन्यवाद चढाउँदछु। तपाईँ हाम्रो साथमा रहनु भएको होस्। हामी सबैलाई प्रभु तपाईँले हाम्रो सबैको हृदयहरू तपाईँले खोलिदिनु भएको होस् अनि आफ्नो हृदयद्वारा परमेश्वर तपाईँलाई धन्यवाद चढाउन तपाईँले हामी सबैलाई प्रभु सबै बन्धनहरूबाट तपाईँले छुटकारा दिनुभएको होस् प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछु। सबै कुरा तपाईँको हातमा राख्दछु। बाँकी समयहरू तपाईँको हातमा राख्दै आशिष माग्छु जीवित प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन। आमेन। हुन्छ, हामी सुरुमा 504 नम्बरको भजन गाउने छौँ। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न हुनेमा, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न हुनेमा, कुनै फल नफलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, कुनै फल नफलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु गर्न हुनेमा, चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न हुनेमा, चाहे काँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे काँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न हुनेमा, परम प्रभु नै मेरो सहारा हुन्, परम प्रभु नै मेरो जीवनको ज्योति हुन्, परम प्रभु नै मेरो सहारा हुन्, परम प्रभु नै मेरो जीवनको ज्योति हुन्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न हुनेमा। आमेन। परमेश्वरलाई यो भजनद्वारा पनि महिमा भएको होस्। हामी त्यसै गरी 34 नम्बरको कोरसलाई पनि हामी गाउनेछौँ। हे सबै जातिका मानिसो, हालेलुया, हे सबै जनाको उहाँको तारिफ गर, किनभने हामी प्रति उहाँको
हामी प्रति उहाँको करुणा पर्छ र यो भेटको सत्यता सधैँको निम्ति रहन्छ र यो भेटको सत्यता Hallelujah, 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 amen, hallelujah. Rayo Bhikkhu Satyanta Sadaiku Nitiramansa Rayo Bhikkhu Satyanta Sadaiku Nitiramansa. परमेश्वरलाई यो पुरस्कार पनि महिमा भएको होस्। अब हामी स्तुति प्रशंसाको भागमा जानेछौँ। हामी सदा जसरी नै भजन सङ्ग्रहको खण्डबाट हेर्नेछौँ। हामी आज भजन सङ्ग्रह 108 बाट हेर्नेछौँ। 108 को 1 देखि 6 सम्म। हुन्छ, म पढ्नेछु, सबैजनाले हेर्नुहोला। भजन सङ्ग्रह 108 विजयको प्रार्थना। हे परमेश्वर, मेरो हृदय स्थिर छ, म गाउने छु र मेरो सम्पूर्ण प्राणले म राग बजाउने छु। हे वीणा र सारङ्गी जागा हो, म प्रभातलाई जगाउने छु। हे परम प्रभु, जातिहरूका बीचमा म तपाईको प्रशंसा गाउने छु। मानिसहरूका बीचमा म तपाईको विषयमा गाउने छु। किनकि तपाईको करुणा महान छ, स्वर्गभन्दा पनि उच्च छ र तपाईको विश्वसनीयताले आकाशै छुन्छ। हे परमेश्वर, तपाई स्वर्गभन्दा पनि उच्च हुनुहोस्। तपाईको महिमा सारा पृथ्वीभरि व्याप्त होस्। तपाईको दाहिने बाहुलीले हामीलाई बचाउनुहोस् र मद्दत गर्नुहोस् र तपाईले प्रेम गर्नुभएकाहरूले छुटकारा पाउन्। आमेन। हुन्छ, हामी स्तुति प्रशंसाको हामी छोटो प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर प्रभु, हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। प्रभु हामी यस समय तपाईको विशेष भागमा आएका छौँ। हामी सबैजना मिलेर तपाईलाई उचाल्ने छौँ। प्रभु तपाईँ हाम्रो माझमा उपस्थिति हुनुभएको होस्। हामी जता जता छौँ प्रभु, हरेक ठाउँमा तपाईको उपस्थिति तपाईले दिनुभएको होस्। हामी सबैलाई तपाईले आफ्नो हृदयदेखि तपाईलाई उचाल्नको लागि तपाईले हामीलाई सहायता गर्नुभएको होस्। कुनै पनि बाधाहरू नआएको होस् प्रभु। सबै बाधाहरूले येशूको नाउँमा डार्दछु प्रभु, तपाईँ हाम्रो माझमा हुनुहोस्। तपाईलाई धन्यवाद। समयहरू तपाईको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाउँमा। आमेन। हुन्छ, हामी 96 नम्बरको कोरसलाई हामी गाउनेछौँ। दिन हुने लियाको वचन प्रचार गर्ने, यी दिन हुन् प्रभुको दास मूसाको दिन, धार्मिकता स्थापित गर्ने। यस्तै दिन हुन् ठुलो परीक्षा, अघिका लडाइँका हामी हो जस्थानमा कराउने स्वर, प्रभुको बाटो बनाऊ। हेरौनी आउँछन् मैदानमा, सरकदै चम्कदै तुरैको आवाजमा,
गरी कराऊ छुटकाराको वर्ष सियोनबाट आउँछ जिकिएका चाहिँ हड्डी शरीर बन्ने यी दिन हुन् प्रभुको दास दाउदको चाहिँ प्रशंसा गर्ने मन्दिर बन्ने अनि यी दिन हुन् पटनीका संसारका केटाहरू हामी प्रभुका गीतका केटाला वचन घोषणा गर्ने हेरौनी आउँछन् बादलमा सूर्य चाहिँ चम्काउँदै पुरैको आवाजमा चर्को गरी कराऊ छुटकाराको वर्ष सियोनबाट चाहिँ आउँछ हेरौनी आउँछन् बादलमा सूर्य चाहिँ चम्काउँदै पुरैको आवाजमा चर्को गरी कराऊ छुटकाराको वर्ष सियोनबाट चाहिँ आउँछ यो विजय छैन ईश्वर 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 हेरौनी आउँछन् बादलमा सूर्य चाहिँ चम्काउँदै पुरैको आवाजमा चर्को गरी कराऊ छुटकाराको वर्ष सियोनबाट चाहिँ आउँछ हामी समय सबैजना आफ्नो सुरहरू खोलेर परमेश्वरलाई धन्यवाद चढाउनेछौँ हालेलुया ओ प्रभु तपाईं महान परमेश्वर प्रभु तपाईंको ईश्वर छैन तपाईं एक मात्र हाम्रो परमेश्वर तपाईंलाई हामी उचाल्दछौँ प्रभु तपाईंलाई धन्यवाद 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 तपाईंले गर्नुभएको हरेक महान कार्यहरूको लागि तपाईंको प्रेमको लागि प्रभु तपाईंलाई हामी उचाल्दछौँ प्रभु उचालिनुहोस् प्रभु तपाईं परमेश्वर तपाईं रक्षा चढाउँदछौँ हालेलुया परमेश्वर प्रभु हाम्रो हरेक प्रभु तपाईँलाई धन्यवाद धन्यवाद प्रशंसा चढाउँदछु नाउँलाई उचाल्दछु परमेश्वर हालेलुया हालेलुया
आजलाई स्वर्गीय बाटोमा तपाईँले डुल्याउनु भएको प्रभु आज पुरुषहरू हाम्रा पापहरूलाई टिप्नु आज तपाईँ गरिब बन्नुभयो प्रभु हामीलाई जाने गर्नको निम्ति तपाईँ पापीमा बलिनु भएको प्रभु हामीलाई धन्यवादको निम्ति आफ्नो निम्ति प्रभु Hallelujah, hallelujah. आज रगतको मोल तिरेर प्रभु तपाईँले आज हामीलाई छुटकारा दिनुभएको मेरो कुनै चिज प्रभु वाचा गरेको पाप अधर्म र अपराधको जुन दण्ड छ तपाईँको प्रशंसा गाउनेछु मानिसहरूका बिचमा म तपाईँको विषयमा गाउनेछु किनकि तपाईँको करुणा महान छ स्वर्गभन्दा पनि उच्च छ र तपाईँको विश्वसनीयताले आकाशै तपाईँको शिरमा पानीको मुखबाट रगत तपाईँको सोगामा प्रभु मेरो पापको निम्ति रातको निम्ति प्रभु हाम्रो जीवन र सृष्टिका मालिक हामी यस समय परमेश्वरलाई नयाँ गीतहरूद्वारा हामी यस समय उचाल्नेछौँ हामी अन्य भाषाहरूबाट परमेश्वरलाई उचाल्नेछौँ हालेलुया प्रभु येशू ओ हालेलुया Ria babarala shia kababarala Ria babarala shia bakabarala shika babarala Oh hallelujah Hallelujah, hallelujah, hallelujah. Jesus, hallelujah. Hallelujah. Ria babarala shia bakabarala Ria babarala Hallelujah. Hallelujah.
hallelujah, hallelujah, hallelujah. Yeshuai, hallelujah. Oh, hallelujah. Hallelujah, hallelujah. तपाईको दाहिने बाहुलीले हामीलाई बचाउनुहोस् र मद्दत गर्नुहोस् र तपाईले प्रेम गर्नुभएकाहरूले छुटकारा पाउन् आमेन आमेन यीशु नाउको जय होस् यीशु नाउको जय होस् मेरो चट्टान मेरो किल्ला मलाई चढाउने मेरो भरोसा यीशु नाउको जय जयकार यीशु नाउको जय होस् यीशु नाउको जय होस् मेरो चट्टान मेरो किल्ला मलाई चढाउने मेरो भरोसा यीशु नाउको जय जयकार Oh, Abba. Thank you, Lord. Thank you. हालेलुया हामी यस समय हाम्रो परमेश्वरलाई हामी सबैजना ताली बजाएर उहाँलाई हामी प्रशंसा चढाउँछौँ सर्वशक्तिमान परमेश्वर प्रभु हामी तपाईलाई धन्यवाद चढाउँदछौँ प्रभु तपाई साँच्चै नै राजाहरूका राजा हाम्रो जीवित परमेश्वर हुनुहुन्छ प्रभु तपाईलाई धन्यवाद प्रभु तपाईलाई हामीले चढाएको यो प्रशंसाको भेटी तपाईले अर्पण गर्नुभएको होस् अनि तपाई महिमित हुनुभएको होस् प्रभु तपाईलाई धन्यवाद चढाउँदछु प्रभु बाँकी समयहरू तपाईको हातमा राख्दै प्रभु आशीष अनुग्रह माग्दछौँ प्यारो प्रभु जीवित येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन हुन्छ हामी यस समय हामी भेटी उठाउने छौं हामी भेटीको लागि 20 नम्बरको कोरस गाउने छौं लिनुस् त लिनुस् मान चढाउँछौ लिनुस् त पिता तपाईकै हो तपाईकै हो लिनुस् त लिनुस् मान चढाउँछौ लिनुस् त पिता तपाईकै हो तपाईकै हो तपाईँकै सुरदेखि छानेका तपाईँकै कृष्ण तपाईँकै आत्माका छाप लागेका तपाईँकै हो तपाईँकै हो लिनुस् त चढाउँछौ लिनुस् त पिता तपाईँकै हो तपाईँकै हो परमेश्वरलाई धन्यवाद भएको होस् अब यो बाँकीको समय
अनि सूचना अनि प्रार्थनाको भाग चाहिँ म हाम्रो मण्डलीको गुरुबा बाल अङ्कललाई दिनेछु। म बिदा हुनेछु। सबैलाई जय मसीह। जय मसीह। हुन्छ मण्डली परिवार सबैलाई जय मसीह। जय मसीह। सबैजना आरामै हुनुहुन्छ? आमेन आमेन है, हात उठाउनुहुन्छ। आमेन। ल हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। मसँग केही सूचना छन्, हामी सूचनाहरू सुन्नेछौँ र यो समयमा परमेश्वरले मण्डली परिवारलाई धेरै कुरा सिकाउँदै हुनुहुन्छ। हामी हरेक अवस्था परिस्थितिमा कसरी सजग रहेर आफू सुरक्षित रहने अनि आफूसँग भएकाहरूलाई कसरी सुरक्षित राख्ने कुराहरू पनि हामीलाई दिन प्रतिदिनको जीवनमा सिकाइराख्नु भएको छ र परमेश्वर र कतिजना अहिले बिरामी पनि हुनुहुन्छ होला, तर प्रभुले निको पार्दै हुनुहुन्छ, काम गरिराख्नु भएको छ। आमेन। र हामी निरन्तर प्रार्थनामा याद गर्नेछौँ। गत हप्ता सूचना हामीले दिए अनुसार हाम्रा नेटवर्किङ चर्चका पास्टर गुरुबाहरूसँग हामी गत हप्ता भेटेका थियौँ जुमबाट, अनि सरसल्लाह गऱ्यौँ र निर्णय भइसकेको छ। अब जवान सम्मेलन जुम मार्फत भाइटिकाको दिन हुनेछ। विश्वभरिबाट नै हामी कनेक्सनमा सहभागी बन्न सक्नेछौँ। त्यस कारणले गर्दाखेरि आउने मङ्सिर 1 गते, मङ्सिर 1 गते पर्नेछ है, तपाईँहरूले नोट गर्न सक्नुहुन्छ। मङ्सिर 1 गते अनि नोभेम्बरको 16 तारिक 2020 को दिन 3 घण्टाको जुम सम्मेलन हुनेछ। जवानहरूको जुम सम्मेलन 3 घण्टाको हुनेछ र यस कारणले गर्दाखेरि हामी अब निरन्तर प्रार्थनामा रहौँ र त्यो समयको लागि चाहिँ हामीले सबै मोबाइलहरू, ल्यापटपहरू कहाँ कहाँ नजिकको छ, आफ्नो छ, सबै तयारी साथ, डाटा किन्नुपर्ने हो कि वाइफाईमा बस्नुपर्ने हो, सबै बन्दोबस्त मिलाएर प्रार्थनासहित हामी तयारी गरौँ र त्यो समय चाहिँ एकदमै आशिषमय समय भएको छ। हामी फिजिकल्ली हाम्रो भेटघाट नभए पनि हामी जुम मार्फत हामी विभिन्न ठाउँका विश्वभरिका नै हामी हाम्रा मण्डली परिवार छरिएकाहरू सबै हामी समेटिनेछौँ र त्यो समय एकदमै आशिषमय हुनेछ, हामीलाई विश्वास छ। हामी अघिल्लो दिन पास्टरहरूको सरसल्लाह बातचित भयो अनि त्यस पछाडि फेरि पास्टर रबिन ले चाहिँ जवानहरूको लिडर्सहरूसँग, विभिन्न नेटवर्किङका लिडर्ससँग बातचित कुराकानी गर्नु भएर निर्णय भइसकेको छ। त्यसकारणले सबैजना आफ्नो आफ्नो ठाउँमा तयारी पनि भइराख्नु भएको छ भन्ने हामीलाई विश्वास लागेको छ। हामी प्रार्थना गरिरहेका छौँ र त्यस कारणले गर्दाखेरि त्यो समयमा चाहिँ हामी सबैजना प्रार्थना सहित सहभागी बन्न सकौँ र फिजिकल्ली हामी सँगै भेटघाट हुन नपाए पनि त्यो समय एकदमै आशिषमय समय भएको होस् है। वचन ल्याउने दास दासीहरूलाई अहिलेदेखि नै अभिषेक गर्नुभएको होस् अनि विभिन्न भागहरू लिनुहुनेछ। सहभागी जवानहरू लगायत जतिजना भेला हुनुहुनेछ त्यो बेला एकदमै आशिषमय समय भएको। त्यसरी नै हामीले प्रार्थना गर्नुपर्ने चाहिँ विदेशमा रहनु हाम्रा प्रियहरूको निम्ति हामी प्रार्थनामा सम्झौँ। पास्टर डीके अनि सल्लाहकार सन्तु गत हप्ता पुगिसक्नु भएको छ, परिवार उहाँहरू हुनुहुन्छ। नोएल डेन्सको लागि हामी प्रार्थना गर्नेछौँ। त्यसरी नै विवेक श्रेष्ठ बाबुको लागि पनि हामी प्रार्थना गर्नेछौँ र विश्वभरि हाम्रा प्रियहरू छरेर बस्नुभएका, सारा संसारभरि रहनुभएका सबै हाम्रा प्रियहरूको नाम काटेर हामी निरन्तर प्रार्थनामा सम्झिनेछौँ अनि प्रार्थना गरिरहेका छौँ। प्रभुको सुरक्षा, प्रभुको अनुग्रह उहाँहरूको जीवनमा रहेको होस् र साथै मण्डलीप्रति गर्नुपर्ने जिम्मेवारी वहन गर्नलाई प्रभुले उहाँहरूलाई अनुग्रह गर्नुभएको होस् है। त्यसरी नै हामीले प्रार्थना गर्नुपर्ने चाहिँ देशको लागि। यो अवस्था परिस्थिति नाजुक छ, हामी सबैलाई थाहा छ, समाचार हामी सुनिरहेका छौँ। अहिले महामारीले, कोरोनाले एकदमै हटस्पट काठमाडौँलाई बनाइरहेको छ अनि नेताहरू चाहिँ अब जनताको
सुरक्षाको लागि भन्दा पनि उहाँहरू आफ्नो कुर्सीहरूको लागि अनि विभिन्न आफ्नै आन्तरिक समस्याहरूमा बाँधिरहेका छन्। प्रार्थना गरौँ कि यो समय चाहिँ साँच्चै जनतालाई कसरी सुरक्षित दिन सक्छौँ, कसरी आफ्ना जनताहरूलाई चाहिँ जोगाउनु पर्ने हो, त्यो कुराहरूमा चाहिँ प्रभुले दर्शन दिनुभएको होस्, त्यो ज्ञान दिनुभएको होस् र हाम्रा वरिपरिका मानिसहरूलाई हामीले कसरी सुरक्षित राख्नुपर्छ त्यो कुरोमा पनि मण्डलीले आफ्नो भूमिका निभाउन सकेको होस्, त्यसको लागि हामी प्रार्थना गरौँ। अनि उपवास प्रार्थना, विभिन्न प्रार्थनाहरूमा चाहिँ मण्डली परिवार लाग्न सकेको हौँ, किनभने अहिले जुन घटना घटेर बढिरहेको छ यो मानिसको समझबाट बाहिरको छ। परमेश्वर बाहेक, परमेश्वरको उपस्थितिमा जानु बाहेक अरू केही पनि उपाय छैन। त्यसकारणले हामी मण्डली परिवार चाहिँ जब हामी समय पाउँछौँ अनि प्रभुमा प्रार्थना गरौँ, यी सबै कुराहरू महामारीहरू चाहिँ हामीद्वारा, हाम्रो देशद्वारा चाहिँ हटेर गएका हुन्, सारा संसारबाट हटेर गएको होस् भनिकन हामी प्रार्थना याद गर्नेछौँ। र भर्खरै हामीले न्युज पाएका छौँ उता मेचीनगर झापामा पनि एकदमै बढेर गइरहेको कारणले त्यहाँनिर चाहिँ विज्ञप्ति जारी भइसकेको छ। पास्टर दाजुले त्यहाँनिर पोस्ट गर्नुभएको थियो, पास्टर दाजु ताराले। अनि त्यहाँनिर हामी हेर्न सक्दछौँ त्यहाँनिर चाहिँ अब एकजना पुजारीहरू मन्दिरमा जहाँ चर्चमा जहाँ भएका व्यक्तिहरू छन् सबै एकजनाले मात्रै प्रार्थना गर्ने, त्यहाँ भएको मात्रै, अरू कोही पनि सहभागी हुन नपाउने। अनि यो चाडबाडमा विभिन्न किसिमको उतातिर दुर्गा पूजा भनेर मूर्तिहरू लगाएर के गर्ने थियो त्यो पनि बन्द गर्ने भन्ने कुरा चाहिँ जारी गरेको रहेछ, विप जारी गरेको रहेछ। त्यो पत्र हामीले हेर्न पाएका छौँ। र यस कारणले गर्दाखेरि अब विभिन्न ठाउँमा त्यो कुराहरू आउन सक्छ। तर अब जस्तै भए तापनि हामीहरू जहाँ जहाँ छौँ प्रभुको सुरक्षा, प्रभुको अनुग्रहमा रहेर प्रभुमा हाम्रा बिन्तीहरू जाहेर गर्ने, सुरक्षित रहने कुराहरूमा हामी लागि पर्न सकौँ है। र प्रभुलाई धन्यवाद होस्, हामीलाई विषम परिस्थितिमा पनि प्रभुको उपस्थितिमा जोडिनको लागि यो जुम चाहिँ हाम्रो लागि एउटा वरदान साबित भएको छ। त्यसकारणले हामी सँगै सहभागी मण्डलीमै भेला भएर सङ्गति गर्न नपाए पनि यो जुम मार्फत हामी सबैजना जोडिन सकेका छौँ। प्रभुलाई धन्यवाद होस्। र यस कारणले गर्दाखेरि हामी आजको वचन पास्टर रविन गुरुवाल ल्याउँदै हुनुहुन्छ अनि सुनेका सूचनाहरूको लागि अनि विशेष जवान सम्मेलनको लागि हामी प्रार्थना गरौँ। जुममा हुने जवान सम्मेलनको लागि जवानहरूले त्यो समय निकाल्न सक्नु भएको छ अनि नेटवर्क लाग्ने ठाउँहरूमा सबै कुरो सठिक रूपमा अत्याधिक यथासम्भव धेरैभन्दा धेरै जवानहरू चाहिँ सहभागी बन्न सकेका हुन् र हामीहरू अरू पनि सहभागी हुन सक्नेछौँ। त्यहाँनिर हामी सहभागी भएर प्रार्थना गरिदिन सक्छौँ अनि हामी सबैजना आशिषित बन्नेछौँ। त्यस कारणले हामी सबैजना मिलेर प्रार्थना याद गर्नेछौँ। र म यो समयमा प्रार्थनाको लागि म सुरेश भाइलाई दिँदछु। उहाँ बिरामी हुनुहुन्थ्यो, प्रभुले छुटकारा दिनुभयो उहाँको परिवारलाई र उहाँले छोटो कुरा भन्नुभएर यी सबै विषयको निम्ति प्रार्थना गरिदिनु हुनेछ र अनि वचन हामी सुन्नेछौँ। म यो समयमा भाइ सुरेशलाई म समय दिँदछु। सबै प्रभुका प्रियजनहरूलाई जय मसीह। धेरै सूचनाको कुराहरू हाम्रो जवान सम्मेलनको बारेमा अनि अहिलेको कोरोना भाइरसको जति पनि सङ्क्रमण छ त्यसको बारेमा बाला गुरुबाले भन्नुभएको छ। अनि अब यो कुराहरू चाहिँ रेस्ट्रिक्सन निषेधाज्ञा चाहिँ जसरी हाम्रो यो धार्मिक पीठहरू खोल्ने कुराहरूमा चाहिँ अब संसारमा रहेको मानिसहरूलाई चाहिँ अहिले गाह्रो भइरहेछ नि त, शक्तिपीठहरू नखोल्ने भनेर चाहिँ सरकारले भनिरहेको छ। तर एउटा कुरा चाहिँ प्रभुले यस्तो खालको हामीलाई चाहिँ विकल्प दिनुभयो कि जुम अनलाइनबाट हामीलाई सङ्गति गर्न विभिन्न ठाउँबाट फेरि एकत्रित गर्नुभएको छ। हामी जहाँ जहाँ छौँ तर नभेटेर पनि यसरी हामी चाहिँ भेला भएको छौँ क्या। यो हाम्रो अहिलेको प्रविधिले चाहिँ हामीलाई अब यो चाहिँ प्रभुले चाहिँ त्यो दिनुभएको एउटा अप्सन भनौँ, विकल्प भनौँ। अनि यसको लागि चाहिँ हामी प्रभुलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ, किनकि हामी सङ्गति विमुख भएर रहँदाखेरिको अवस्था हामी संसार दसैँ तिहार आइरहेको हुन्छ नि त, त्यतिखेर पल्लो घरमा मासुको बासना आउँछ अनि यतापट्टि अब नाक थुनेर बस्ने कुरो हुँदैन होइन। अनि हामी पनि उनीहरूकै तालमा गइरहेको हुन्छौँ होइन, त्यस्तै हुन्छ। अनि त्यही भएर विशेष गरी मण्डलीहरूमा दसैँ तिहारको समयमा अनि अन्य जातिहरूको विशेष त्यस्तो पर्वको समय पनि मण्डलीमा चाहिँ प्राय गरी अब यस्तो सम्मेलनको कुराहरू भयो अनि 2-3 दिनको लगातारको सेवाकाईहरू सङ्गतिहरू गर्ने हाम्रो चाहिँ यो अब चलन प्रचलनहरू छ। अनि यसले चाहिँ हामीलाई के गर्छ भने संसारको त्यो कुराहरूबाट चाहिँ हामीलाई अलिकति बचाएर चाहिँ के त प्रभुको कुरामा चाहिँ लाग्ने हो। उनीहरूले आफ्नो तरिकाले गरिरहेको हुन्छन्
तर हामीलाई चाहिँ प्रभुले के त यसरी विभिन्न एउटा विकल्प दिनुभएको छ। यसको लागि हामी एकदमै कृतज्ञ हुनुपर्छ परमेश्वरप्रति, प्रभुप्रति। अनि यो कोरोना भाइरसको कारण चाहिँ अहिले धेरैलाई नै यसले चाहिँ भेटिरहेको छ। अहिले हाम्रो परिवारमा लगभग सबैलाई भेटिसक्यो भनौँ न कोरोना भाइरस भन्ने कि अब यो ज्वरो, भाइरल ज्वरो भन्ने। अब यो भाइरल ज्वरोले चाहिँ सबैलाई यो अहिलेको यो नेसनल सेनस के भन्छ नि, यो जनगणना, त्यो भाइरसले चाहिँ अहिले पुरै भाइरल ज्वरोले चाहिँ जनगणना गरिरहेछ है। यो चाहिँ एउटा यसो सम्झिँदाखेरि कता कता हाँस उड्ने खालको कुराहरू छ, तर यो भाइरसले चाहिँ सबैलाई गनेरै जाने खालको अवस्था छ। अनि हुन्छ, आउनुहोस् हामी यो जवान सम्मेलनको निम्ति अनि हाम्रो नेटवर्किङ मण्डली अनि हाम्रो अगुवा गुरुजनहरूको निम्ति हामी प्रार्थना गरौँ। अनि नजिकै आउँदै गरेको यो दसैँमा पनि हामी यसरी नै भेला भएर, दसैँको समयमा पनि हामी चाहिँ भेला भएर सङ्गति गर्न सकियोस्, यी सबै कुराको निम्ति हामी प्रार्थना गरौँ। आउनुहोस् हामी सबै मिलेर प्रार्थना गरौँ। सर्वोच्च सिंहासनमा विराजमान हुनुहुने परमपिता परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। आज हाम्रो प्रभु आज दिनलाई प्रभु आशिष दिनुभएको यता मुनि राख्नु भएको छ प्रभु। हामी जुन जुन ठाउँबाट, जुन अनलाइन मार्फतबाट विभिन्न ठाउँमा रहेर पनि प्रभु तपाईँको आराधना गर्नको निम्ति, स्तुति प्रशंसा तपाईँलाई चढाउनको निम्ति प्रभु हामी तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन्छौँ प्रभु। छोराछोरी हामीलाई तुल्याउनु भएको छ आजको दिनमा प्रभु। हाम्रो आत्मालाई प्रभु तपाईँले जागा राख्नु भएको, हाम्रो आत्मामा स्वर्गीय अभिषेकको तेलले प्रभु हाम्रो पछौरालाई भरिदिनु भएको धन्यवाद छ। यो आज संसारमा चाडपर्वहरू आइरहेको छ, यस्ता चाडपर्वहरूमा पनि प्रभु मन त्यतातिर जाने होइन प्रभु। आज हाम्रो सारा हृदयले, हाम्रो सारा प्राणले प्रभु तपाईँलाई खोजी गर्ने तपाईँको असल दास र छोरी हामीलाई बनाउनु भएको होस्। अनि जति पनि कोरोना भाइरसको यो सङ्क्रमणहरू आज विश्वभरि नै आज सङ्क्रमणको रूपमा फैलिरहेको छ प्रभु, यो समस्याबाट तपाईँले आज साँच्चै हामीलाई धिक्कार दिनुहुनेछ, चङ्गाई दिनुहुनेछ। जतिजना हाम्रा प्रियहरू आज विभिन्न ठाउँमा बिरामी हुनुहुन्छ उहाँहरूलाई छुनु भएको होस्, चङ्गाई दिनुभएको होस् प्रभु। तपाईँले खानुभएको कोरोनाको चोटले प्रभु ती सबै रोगहरू, ती सबै बिमारहरू, सबै दुर्बलता र कमजोरीहरू प्रभु आज तपाईँले चङ्गाई गर्नुभएको होस्, निको पार्नु भएको होस्। दुष्टका ती सबै बन्धनहरू प्रभु तपाईँले छुटकारा दिनुभएको होस् प्रभु। तपाईँलाई धन्यवाद छ। जति पनि हामीले आज हाम्रो थोरैभन्दा थोरै हामीले भेटी सङ्कलन गरेका छौँ तपाईँको निम्ति प्रभु, आज त्यो भेटीमा तपाईँको हातले प्रभु, घायल हातले छुइकन प्रभु आशिष दिनुभएको होस्। भण्डारहरूमा आशिष दिनुभएको होस्, पेसा व्यवसायहरूमा आशिष दिनुभएको होस्। आज विभिन्न रोजगारीमा विदेशमा रहनुभएकाहरूका निम्ति पनि तपाईँको सुरक्षा र आशिष दिनुभएको होस् प्रभु। व्यवस्था 28 अनुसार प्रभु त्यो पिठो मुस्ने आरीमा प्रभु तपाईँले आशिष दिनुभएको होस्। घरबाट, ढोकाबाट बाहिर जाँदा, भित्र आउँदा पनि प्रभु तपाईँले आशिष दिनुभएको होस्। उहाँको परिवारमा आशिष दिनुभएको, छोराछोरीमा आशिष दिनुभएको होस् प्रभु। तपाईँलाई धन्यवाद प्रभु। अनि हामी प्रार्थना गर्दछौँ प्रभु, आज विभिन्न ठाउँमा आज धेरै नराम्रा कुराहरू घटिरहेका छन्, त्यस्ता कुराहरू, घिनलाग्दो कुराहरूबाट पनि प्रभु तपाईँले छुटकारा दिनुभएको होस् प्रभु। धन्यवाद छ प्रभु। आज आफैलाई दुर्बल होइन प्रभु, आज शक्तिशाली रूपमा आज प्रभुको अगाडि आफूलाई उभिन सक्ने तुल्याउनु भएको होस्। धन्यवाद छ। अनि यो जवान सम्मेलन आउँदैछ प्रभु, यो भाइटिकाको दिन, आज त्यो जवान सम्मेलनको निम्ति प्रभु आज हरेक जवानहरूलाई, हरेक तपाईँका छोराछोरीहरूलाई प्रभु आत्मिक रूपमा प्रभु तपाईँले तयार गर्नुभएको होस्। आज तपाईँको सेनाको रूपमा, तपाईँको योद्धाको रूपमा प्रभु ती जवानहरूलाई तयार गर्नुभएको होस्। तपाईँको राज्य विस्तारको निम्ति प्रभु तयार गर्नुभएको होस्। धन्यवाद छ परमेश्वर पिता। हामी जो जति यहाँ भेला भएका छौँ हाम्रो माझमा रहिकन प्रभु जुन वचन हामीलाई ल्याउँदै हुनुहुन्छ रबिन गुरुवाले, ती वचनहरूमा प्रभु तपाईँको आशिष, तपाईँको अनुग्रह अनि तपाईँको पवित्र आत्माको अगुवाई हुन सकेको होस्, त्यो प्रकाश तपाईँले दिनुभएको होस् प्रभु। धन्यवाद छ। सबै बिन्ती प्रार्थना तपाईँको चरणमा राख्दछु, माग्दछु आशिष प्रभु येशू ख्रीष्टको पवित्र नि उच्च नाममा। आमेन। हुन्छ, धन्यवाद भाइलाई। यो समयमा म पास्टर रबिन गुरुवालाई समय दिँदछु है वचनको लागि। हुन्छ, सबैजनालाई जय मसीह छ। फेरि पनि जय मसीह हुन्छ। बालगुरुबालाई, त्यसभन्दा अगाडि पूजालाई धेरै धेरै धन्यवाद छ। प्रार्थनामा सुरेश सरलाई धेरै धन्यवाद छ। आजको दिन प्रभुले हामीलाई दिनुभएको दिन, अनि हामी छोटो गरिकन हेर्नेछौँ, प्रभुको वचनबाट विचार गर्नेछौँ। हामी धेरै लामो त हेर्दैनौँ।
प्रभुले अघि नै भनिसक्नु भएको छ। प्रार्थना गर्नुभन्दा अगाडि नै सुरेश सरले भन्नुभयो कि प्रभुले चाहनुभयो भने कुनै न कुनै माध्यम बाटो प्रभुले खोल्नु नै हुन्छ होइन। जस्तो अहिले हामीले हेऱ्यौँ भने बाहिर कति सम्पर्कविहीन सम्पर्क गर्न गाह्रो भएर बसेको छ, तर प्रभुको प्रियहरूलाई यदि चाह्यो भने प्रभुले कसै गरेर बाटो खोलिदिइहाल्नुहुन्छ। अनि प्रभुले हामीलाई यो आशिष दिनुभएको छ कि यो पनि एउटा आशिष हो होइन। हामी आशिष भन्छौँ, अनि प्रभुले हामीलाई यो पनि एउटा आशिष दिनुभयो जसले गर्दाखेरि हामीहरू मण्डली भवनमै प्रत्यक्ष भेटे जस्तै तरिकाले हामीले एकले अर्काको अनुहार हेरेर होइन हामीले एकले अर्कासँग सङ्गति गर्न सक्छौँ। मण्डली परिवारसँगै बसेर सङ्गति यसरी समय बिताउन सक्छौँ। कति ठुलो आशिषको कुरा होइन है। त्यस कारणले कुराहरू चाहिँ यो पनि एउटा आशिष हो होइन। हामी विभिन्न ठाउँमा रहे पनि, विभिन्न देशको विभिन्न ठाउँमा रहे पनि, देश बाहिर रहे पनि हामी सँगै यस प्रकारले प्रभुको उपस्थितिमा आउन सक्छौँ। प्रभुले हामीलाई यो दिनुभएको छ, प्रभुलाई हामी धन्यवाद है। गर्दा आज हामी एक दुईवटा विषयलाई विचार गर्नेछौँ। प्रभुले मलाई देखाउनु भएको कुराहरू, त्यसपछि अनि हामीहरू प्रार्थना गर्नेछौँ है। त्यस कारणले म एउटा सानो कुरा यहाँबाट आज सेयर गर्न कोसिस गर्छु। म तपाईँलाई एउटा स्लाइड सेयर गर्छु, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। कतिको नेटले हामीलाई सहयोग गर्छ, गाह्रो भयो भने चाहिँ म यताबाट अफ गर्छु, नत्र भए म तपाईँहरूलाई सानो स्लाइड देखाएर आज म तपाईँहरूलाई हामी सँगै वचनबाट हेर्नेछौँ है त। म एउटा सेयर गर्छु, तपाईँहरूकोमा देखिन्छ कि देखिँदैन भन्नु होला है। केही देख्नु भएको छ? हजुर केही देख्नु भएको छ? अनम्युट गरेर भन्नुहोस् त कसैले केही देख्नु भएको छ? हात देखेका छौँ। ल हात देख्नु है। ल धेरै धन्यवाद। ओके अहिले चाहिँ अब म्युट गर्नुभयो हुन्छ। मैले सोद्धा मात्रै अनम्युट गरेर भन्नुभयो हुन्छ, नत्र भए चाहिँ म यहाँ जे सोध्छु त्यो भन्दै जानु होला है। यहाँ म के सोध्छु है, यहाँ हामी एउटा के देख्छौँ, एउटा हात देख्छौँ होइन, हातहरू देख्छौँ अरे। ल है हामी यहाँ हातहरू देख्छौँ। अनि यहाँनिर तपाईँले हेर्नुभयो भने हात त देखिहाल्छौँ हामी। यो के अरे अब म यो फुल गरी हेर्छु, कतिको तान्छ थाहा भएन है। ओके ल यहाँ एउटा हात देख्नुहुन्छ। मोबाइलमा अलिक सानो सानो देखिन्छ होला है। हातहरू नेपालीमा हातहरू अथवा ह्यान्ड्स देख्नुहुन्छ। अब यो कसको हात हो त्यो अब थाहा छैन, कसको हात हो यो होइन। हामी सबैको हात छ नि, छ कि छैन? हामी सबैको हात छ नि होइन, हामीसँग हात छ। तपाईँले आफ्नो आफ्नो हात हेर्नुहोस् त एकचोटि, आफ्नो आफ्नो हात हेर्नुहोस् त, यसो अगाडि ल्याएर हेर्नुहोस् त आफ्नो हात। ल सबैले हेर्नुहोस्, छेउको साथीको हात हेर्नुहोस् भनेको छैन है मैले, फेरि आफ्नै हात हेर्नु भने हो। आफ्नो हात यसो हेर्नुहोस् त कस्तो देख्नुहुन्छ आफ्नो हात है। त्यहाँ तपाईँले देख्नुहुन्छ, देख्नुभयो पक्कै हेर्नुभयो है। यो अब हातहरू भन्ने बित्तिकै हाम्रो शरीरको अङ्गहरूमा तपाईँले हात हेर्नु भने हामीले एकदमै के अरे ख्याल नगरेको, इग्नोर गरेको होइन। हामीले के भन्छ अलिकति ख्याल नगरिरहेको कुरा हो। तर शरीरको अङ्गमा हामीले यसो विचार गर्ने हो भने हातको महत्त्व कति ठुलो छ तपाईँले विचार गर्नुहोस् त। हामी बिहान उठ्छौँ है, हामी बिहान उठ्छौँ। बिहान उठिसकेपछि सबैभन्दा पहिला कसले काम गर्छ? हातैले काम गर्छ होइन। अब अनि हात उठ्छ, हातले काम गर्छ। अब सुतिराखेका छौँ भने सिरक यसो पल्टाउने काम पनि हातैले गर्छ। त्यसपछि हामी जुरुक्क उठ्छौँ, अनि फेरि सबैभन्दा पहिला मोबाइल चाहियो, मोबाइल पनि हातैले समाइदिन्छ। अनि हाम्रो मनले भन्छ यो मोबाइल ले यता यो खोल भन्छ, हातैले गरिदिन्छ। त्यसपछि उठेर गयो, अनि त्यसपछि अब बाथरुम जाने होला, बाथरुम गएर ब्रस गर्नु पर्यो भने सिधै दाँतले गएर ब्रस त त्यतिकै छिर्दैन होला पक्कै पनि होइन। अब पहिला हातलाई भन्छ, फेरि हातले नै ब्रस ल्याउँछ, फेरि पेस्ट पनि हाल्छ। हामी त्यसरी नै ब्रस गर्छौँ, मुख धुनु पर्यो हातैले गर्छौँ। हरेक कुराहरू हातैले हामी गरिरहेका छौँ। अनि चिया खानु पर्यो हातैले खानु पर्यो। विचार गरौँ न, दिनभरि हामीले विचार गर्ने, बिहान उठेदेखि बेलुका हामी विश्राममा जानु के अरे सुत्न अघिसम्म हामीले यो हातलाई कति पटक प्रयोग गर्छौँ होला विचार गर्नु भएको छ? कहिले गर्नु भएको छ? कति धेरै
अहिले कुरा गर्दै गर्दै तपाईले कतिजनाले त्यही हातले तपाईले आँखा छुँदै हुनुहुन्छ, आँखा छुँदै हुनुहुन्छ, कतिले टाउको कन्याउँदै हुनुहुन्छ, कतिले बाइबल समाइराख्नु भएको छ, बाइबल खोल्दै हुनुहुन्छ। अहिले यहाँनिर मैले हेर्दाखेरि यसो हेर्ने भने सबैको हात चलेको छ है। कतिले नाक कोट्याउँदै हुनुहुन्छ होला, नाक छुँदै हुनुहुन्छ होला, यता टाउको कन्याउँदै हुनुहुन्छ होला, अथवा हुन्छ नि जिउमा कता कता खालि हातै मात्रै चलेको छ। कति धेरै हात चलेको छ। हाम्रो जिउलाई थाक्यो भने, टाउको थाक्यो भने, गल्यो भने टाउकोमा पनि हामीले हातैले अडेस लगाइराखेका हुन्छौँ, हो कि होइन? जसै गरे पनि हातै चाहियो। हामी उभिराखेका छौँ, कहिले थाक्यो भने भित्तामा यसो अडेस लाग्ला पनि हातै हामीले युज गरिरहेका हुन्छौँ। याद छ यो हप्ता के थियो? यो हप्ता बिहीबारको दिन होला जस्तो लाग्छ। बिहीबार के थियो? कसलाई याद छ? अनम्युट गरेर भन्नुहोस् ल। बिहीबारको दिन के थियो यो हप्ता? विश्वको हात धुने दिन थियो होइन? वर्ल्ड के अरे ह्यान्ड वासिङ डे भनेर विश्वभरि नै हात धुने दिन मनायो। कसले हात धुनुभयो त्यो दिन? पक्कै हात धुयौँ हामी नधुनु कुरै भएन होइन। अब कतिले धुयो भन्ने कुरै भएन। तर के भने विश्व हात धुने दिन भनेर घोषणै गरेको छ। हात धुने दिन भनेर हात धुने काम भयो है, होइन? कति धेरै। अझ अहिले भन्ने हो भने त विचार गर्नुहोस् त, अहिले कोरोना लागेको बेलामा सबैभन्दा मुख्य 3टा कुरा के अरे? ल अनम्युट गरेर भन्नुहोस्, कसलाई याद छ? भन्नुहोस् ल। 3टा मुख्य कुरा के हो हामीले गर्नुपर्ने कुरा? ल भन्नुहोस्। बालगुरुवाले सूचनाको बेलामा प्राय धेरै हप्ता भइसक्यो दोहोऱ्याउनु भएको, वचनको बेला नि उहाँले भन्ने गर्नु भएको छ। ल 3टा कुरा के हो लु दोहोऱ्याउनुहोस्, कसलाई थाहा छ? स्यानिटाइजिङ, मास्क, ओके, सोशल डिस्टेन्स, एसएमएस। ओके, एसएमएस। नेपालीमा सबैले बुझ्नु भएको छ? दिदीले के भन्दै हुनुहुन्छ? पुष्पा दिदीले के भन्दै हुनुहुन्छ जस्तो लाग्यो? हात देखाउँदै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ। दिदी भन्नु त ल। दिदी अनम्युट गर्नुहोस् त। दिदी बोल्दै हुनुहुन्छ, अनम्युट भयो। हजुरकोबाट अनम्युट गर्न मिल्छ? हजुर दिदी। नेपालबाट चाहिँ सामाजिक दूरी हो, अनि मास्क लाउने, अनि हात चाहिँ छिनछिनमा धुने। हात चाहिँ धोकै गर्ने कुरा होइन? अघि म त हजुर हात चाहिँ हामी धोकै गर्ने भन्ने कुरा होइन? एउटा चाहिँ डिस्टेन्स कायम, दूरी कायम गर्ने, अर्को हात धुने, अर्को मास्क लाउने है। अनि हात धुने भनेको सेनिटाइजर लाउने नै भन्ने कुरो हो, त्यही कुरो हो। हात चाहिँ धोकै गर्ने, पानी छ कि हात धोइहाल्ने। अब हेर्नु त अहिले कस्तो समय आयो। अब हात नधुने त होइन, हात त धुने नै हो। तर कोरोनाले पनि के हामी गर्नु त ठुलो कुरा केही गर्नु नपर्ने रहेछ नि त। हामी यति धेरै आतंक मचिएको छ, यति धेरै त्रास डर आएछ, गर्नु त ठुलो कुरा त रहेन रहेछ नि त। 3टा कुरा त होइन? एउटा कुरा मास्क लाउने, मास्क अब आफ्नै नाकमा लाउने, आफ्नै अनुहार मुख छोप्ने, ठुलो कुरै भएन, अरूले केही गर्नै परेन, छोपे भइगयो। अनि हात धुने काम पनि अरूले आएर हात धोइदिनै परेन, आफै हात धोइ भइगयो, जतिखेर धोए पनि भयो। त्यो ठुलो कुरै भएन, भारी कुरै भएन, ठुलो कुरा भारी बोके जस्तै भएन। अर्को कुरा के भयो? डिस्टेन्स होइन, दूरी कायम राख्ने कुरा पनि। अब अरू नजिक आयो भने आफू पर जाने त्यो कुरा आफ्नै हातको कुरो भयो। त्यो आफू अझ अरूको नजिक नजाने कुरो त भयो। मुख्य त्यो साधारण कुरा त रहेछ नि। एउटा चाहिँ हात धुने, अर्को मास्क लाउने, अर्को दूरी कायम गर्ने। अब यो 3 साधारण कुरा गरे भने त आखिरमा त त्यो कोरोना त भित्र पस्नै नपाउने रहेछ नि त। सानो कुरामै खेलाची नगर्दाखेरि पो आइपुग्ने रहेछ नि। यो त पछि कताबाट आइपुग्ने रहेछ भनेपछि त सानो कुरा हो। तर पनि हातको कुरा चाहिँ यस्तो भाइरसको बेला पनि हात धुने कुरा चाहिँ आयो। हातको कति ठुलो महत्त्वपूर्ण छ तपाईँले यसो विचार गर्नुहोस् त। मान्छे खुसी भयो भने हातले के गर्छ? स्याबास भनेर कसैलाई ढाडमा ढ्याप्प दिने होला होइन, अथवा टाउकोमा यसो गरेर स्याबास गर्ने होला होइन? यदि त्यो हातले स्याबास मात्रै भन्दाखेरि कति ठुलो मान्छेको जीवनमा टच हुन्छ, छुन्छ है। अब रिस उठ्यो भने के गर्छ यो हातले? फेरि यही हातले के गर्छ? रिस उठ्यो भने एक झप्पु दियो भने सक्यो कुरो होइन? यही हातले रिस उठ्यो भने पनि यही हात चल्छ, माया गर्नु पर्यो भने यही हातले सुमसुमाइरहेको हुन्छ, यही हातले सबै कुरा गरेको हुन्छ। कति ठुलो महत्त्व छ हातको कुरा। हामीले बाइबलमा हेर्यौँ भने बाइबलमा पनि धेरै ठाउँमा
हातको कुरा गरेको हामी देख्छौँ। आज त्यही कुरा मात्रै हेर्दैछौँ है, धेरै ठुलो कुरा हेर्दैनौँ, सानो कुरा हात हामी कसरी चलाउँछौँ। परमेश्वरले हामीलाई हात दिनुभएको छ। अहिले यो एन्थ्रोपोलोजिस्ट अथवा मानवशास्त्रीहरू अथवा साइन्टिस्टले आविष्कार गरेको कुराहरूमा के भन्दो रहेछ भने अरू प्राणी भन्दा मानिस किन फरक छ। सृष्टिमा साइन्टिस्टले विज्ञानले अरू प्राणी भन्दा शरीरको कुरा है बायोलोजिकल कुरा भन्दैछौँ, बायोलोजिकल शारीरिक रूपमा किन फरक छ भन्दाखेरि तपाईँले मैले जुन हात देख्छौँ नि, यहाँ तपाईँले यहाँ पिक्चरमा हात देख्नु भएको छ, यो हातमै फरक अरे, अरू प्राणीमा यस्तो हात छैन। जुन यो हात छ, यो हातलाई हामीले केही समाउनु पर्यो भने हामीले हात यसो गर्छौँ, मुठी पार्छौँ, छोड्छौँ, समाउँछौँ, छोड्छौँ, यो जुन छ नि अङ्ग्रेजीमा त पाम भन्छ होला होइन, यसलाई अङ्ग्रेजीमा पाम भन्छ होला। यो पनि एउटा फरक अरे, अरू प्राणी भन्दा मानिस जातिमा फरक हुनु भनेको चाहिँ यो हाम्रो हातको जुन छ यसले गर्दा पनि हामी फरक छौँ है। बाइबलमा यसको महत्त्व धेरै छ। हामी अलि अगाडि बढ्नेछौँ। अघि नै हामीले हेरिसक्यौँ, तपाईँले त्यहाँ स्लाइड पनि हेर्न सक्नुहुन्छ। कोरोना भन्ने बित्तिकै हामीले तिनवटा कुरा चाहिँ हामीले बिर्सनै नहुने रहेछ। ल अघि नै हामी दोहोऱ्याइसक्यौँ, नियमित हात धुने कुरा, मास्क लाउने कुरा, दूरी कायम राख्ने कुरा है। हामी बाहिर गयौँ भने दूरी आफै कायम गर्ने हो क्या। हामी अर्को व्यक्तिको नजिकमा नजाने भन्ने कुरा मेरो हातमा छ नि त। मैले चाहे भने म जान पर्दैन, म नजिक जानै परेन नि होइन। मास्क लाउने कुरा पनि मलाई कसैले लगाइदिनु पर्यो, म आफै लाउने कुरो हो। मैले लाएँ भने मैले आफूले जोगाउने रहेछु। अनि नियमित हात धुयो भने हामी त्यो धुन सक्छौँ। अनि के अरे अब दिनमा कति पटक हात चलाउँछौँ भन्ने कुरा त अब त्यो अनगिन्ती नै भइहाल्यो होइन। त्यहाँनिर अब अलिक पछाडि बढ्दैछौँ। त्यहाँनिर लेखिएको रहेछ, मैले त्यो रिसर्च गर्दाखेरि पढ्दै गर्दाखेरि हेरेको चाहिँ, त्यहाँ तपाईँले हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ कि शब्द यो ह्यान्ड, एचएएनडी ह्यान्ड, जुन हात सिङ्गल छ नि, सिङ्गुलर अथवा एउटा मात्र एचएएनडी ह्यान्ड भन्ने शब्द चाहिँ बाइबलमा 1466 पटक प्रयोग गरेको रहेछ। टिप्नु भए पनि हुन्छ है, तपाईँले लेख्नु भएको छ भने तपाईँलाई रेकर्डको लागि 1466 पटक एचएएनडी ह्यान्ड भनेर प्रयोग गरेको छ। एचएएनडीएस ह्यान्ड्स भनेर चाहिँ हातहरू भनेर चाहिँ 462 पटक प्रयोग गरेको छ है। कुरा ठिकै छ नि, बुझ्दै हुनुहुन्छ है। भनेपछि बाइबलमा कति धेरै हातको बारेमा प्रयोग गरेको छ हेर्नुहोस् है। 1466 र हातहरू चाहिँ 462। अहिले म अन्तिम आएर सोध्छु है तपाईँले कति याद गर्नु भएको छ, हात कति पटक प्रयोग गरेको छ भन्ने कुरा म तपाईँहरूलाई मैले सम्झेँ भने तपाईँलाई सोध्छु है। ल भनेपछि यसको मतलब के छ भन्दाखेरि गड परमेश्वर आफैले पनि हातको महत्त्वको बारेमा एकदमै प्रष्ट रूपमा बोल्नु भएको हामी त्यहाँ देख्छौँ है। यस कारणले अर्को स्लाइड हुँदा है। ओके, अब तपाईँले यहाँ हेर्नुभयो भने अर्को देख्नुहुन्छ, मैले यहाँनिर 2-4वटा वर्डहरू छ, म त्यसले नेपालीमा खै सुर भन्दै जानेछु। ह्युमन ह्यान्ड इज वन्डरफुल, एकदमै अचम्म प्रकारले सृष्टि गरेको छ मानिसको हात। अनि मानिसको हात, ह्यान्ड इज द साइलेन्ट भोइस भन्छ। मानिसको हात चाहिँ बोल्दैन, तर यो के हो, आवाज हो, सङ्केत छ नि, सङ्केत। हातले एक्सन गर्यो भने हामी बुझ्छौँ नि हो कि होइन। कहिले कहिले बोल्नै पर्दैन, हातको एक्सनले नै हामी बुझिरहेको, त्यो पनि एउटा के हो, आवाज हो। हात चाहिँ अदृश्य साइलेन्ट भोइस हो। अनि के भन्छ, नेक्स्ट टु द टङ द ह्यान्ड्स टु डु अ ग्रेट डिल अफ स्पिकिङ भनेपछि हामीले बोल्नुभन्दा अर्को पक्ष भनेको चाहिँ हात चलाउने कुरा, जसले चाहिँ ठुलो बोल्ने काम गरिरहेको हुन्छ। हामी कसैलाई देखाउनु पर्यो भने के गर्छौँ, हातले कसैलाई देखाउनु पर्यो भने के गर्नुहुन्छ, हामीले हातले यसो गर्छौँ होइन। मुखले बोल्नु पर्दैन, कसैले केही सोध्यो भने यसो त्यो कुरा कहाँ छ भनेर भने ऊ त्यहाँ छ भनेर हात देखाउँछौँ नि। मुखले मात्रै बोले नै हुन्न, हातले पनि देखाउनु पर्यो ऊ त्यहाँ छ भनेर हामी देखाइरहेको हुन्छौँ। भनेपछि हातले त्यति ठुलो काम गरिरहेको हुन्छ। अनि यहाँ भनेको छ प्रिचर्स वुड स्मटर टु डेथ इफ दे ह्याड देयर ह्यान्ड्स टाइड। कति वक्ताहरू तपाईँले हामी युट्युबमा हेरेर देख्छौँ, हाम्रो कति प्रभुको दास छोराछोरी हुनुहुन्छ, कति राम्रो प्रचारक हुनुहुन्छ। यहाँ भनेको छ ती प्रचारकहरूलाई हामीले हात बाँधिदियो भने कति वक्ताहरू त बोल्न सक्दैन भने कारण के होला, यति धेरै एक्सनमा उहाँहरू बोल्नुहुन्छ कि बोल्दै जाँदाखेरि हातहरू युज हुन्छ, हातहरू चलाउनुहुन्छ, हातहरू युज गरेर हामी अहिले जतिजना हामी अहिले मण्डली परिवार हामीले जोइन गरेका छौँ अहिले सङ्गतिमा, हामी पनि कति बानी के हुन्छ, हामी बोल्नु पर्यो भने हात चलेको गर्छ होइन। हाम्रो हात बाँधिदियो भने हामी बोल्नै आउँदैन, हाम्रो यति धेरै हात चल्छ। कतिको बानी त के हुन्छ, बोल्दा बोल्दै छेउमा साथी छ भने साथीलाई पिटेकै हुन्छ,
है बोलेको छ बोल्नु त तर साथीलाई ड्याममा पिट्या छ अर्कोलाई पिट्या छ अब थाहै हुँदैन त्यो हात त्यति धेरै चल्या हुन्छ है अर्को चाहिँ के भनेको छ परमेश्वरले हाम्रो शरीरमा हात यस्तो तरिकाले दिनुभएको छ कि यो हातले चाहिँ सारा शरीरको के गर्छ सेवा गर्छ हातले सेवा गर्छ क्या शरीरको खुट्टामा केही भयो कन्याउनु पर्यो हातै चाहिन्छ दबाई खानु पर्यो हातै चाहिन्छ जे गर्नु पर्यो भने हात अथवा शरीरको सेवा गर्नको निम्ति परमेश्वरले हातलाई राखिदिनु भएको छ हामी देख्छौँ त्यसपछि हामी देख्छौँ बाइबलमा हेर्यो भने प्रभुले पनि अन्धहरूलाई हातले छुनु भएको छ अनि उनीहरूले दृष्टि पाएको कुराहरू देख्छौँ त्यसपछि अनि मृत मानिसहरू मरेको कुराहरू देख्छौँ तर त्यहाँ पनि प्रभुको हातहरू प्रयोग गरेर प्रभुले निको पार्नु भएको कुराहरू त्यहाँ हामी देख्छौँ तपाईँले यहाँनिर हेर्नुभयो भने यहाँ अर्को कुरा पनि देख्नुहुन्छ यहाँ एउटा बाइबलबाट एउटा पद हेरौँ है यशाया 49:16 मैले यहाँ सिधै लेखेको छु बाइबल छ भने हेर्नुभयो नि हुन्छ अथवा सिधै यही पदबाट हेर्नुभयो पनि हुन्छ टिपिराख्नु भयो नि हुन्छ यशाया 49:16 मा के लेखेको छ कसैले पढ्नुहुन्छ अनम्युट गरेर पढिदिनुहुन्छ अनम्युट गरेर पढ्नुस् त यहाँनिर के लेखेको छ यशाया 49:16 कसले पढ्नुहुन्छ ल अनम्युट गरेर पढ्नुस् त कसले देख्नु भएको छ सारा समय तेरो बारेमा सोध्दछु फेरि एकचोटि दोहोऱ्याउनुहुन्छ हेर मैले तेरो नाउँ मेरो हत्केलामा खोपेको छु म सारा समय तेरो बारेमा सोध्दछु यशाया हेर्नु त कति राम्रो यशाया 49:16 मा के भन्छ हेर मैले तेरो नाउँ मेरो हत्केलामा खोपेको छु उहाँले हाम्रो नाम कहाँ खोप्नु भएको छ हत्केलामा हत्केला भनेको हातमा होइन प्रभुले हाम्रो नाम उहाँको हातमा खोप्नु भएको छ नाम लेख्नु भएको छ अनि म सारा समय तेरो बारेमा के गर्दछु सोच्दछु भनेपछि प्रभुले सोच्नु मात्रै हुन्न हाम्रो बारेमा हाम्रो नाम पनि उहाँले के गर्नु भएको छ खोप्नु भएको छ होइन त्यहाँ हातमा नाम लेख्नु भएको छ परमेश्वरले अर्को स्लाइड अरु कसैले पढ्नुहुन्छ त्यसपछि मत्ती 14:31 तपाईले स्लाइडमा हेर्नु देख्नुहुन्छ मत्ती 14:31 मा पनि के भनिएको छ ल पढ्नुस् त कसैले अनम्युट गरेर त्यसपछि येशूले पत्रुसको हात समात्नु भयो उहाँले भन्नुभयो ए अल्पविश्वासी तिमीले किन शंका गर्छौ हस् धन्यवाद दिदी यहाँनिर कि मत्ती 14:31 मा के भन्यो त्यसपछि येशूले पत्रुसको हात समाउनु भयो यो चाहिँ विशेष गरिकन त्यो ढुङ्गामा डुब्न लागेको बेलामा को घटनामा प्रभुले गर्नुभएको कुरा हामी देख्छौँ त्यसपछि येशूले पत्रुसको हात समाउनु भयो र भन्नुभयो ए अल्पविश्वासी तिमीले किन शंका गर्छौ प्रभुले त्यतिकै पनि त भन्न सक्नुहुन्थ्यो नि तर प्रभुले यहाँनिर के दिनुभएको छ पत्रुसको हातलाई समाउने गर्नुभएको छ समाउनु भयो हातले त्यो समाउँदाखेरि पत्रुसले के अनुभव होला विचार गर्नुहुन्छ तपाईँ र म यदि पत्रुसको ठाउँमा भएको भए तपाईँ र म पत्रुस भएको भए हामीले शंका गर्यौं अनि प्रभुले तपाईँ र मलाई हात समाउनु भएर केही कुरा भन्नुभयो तपाईँ र मैले के विचार गर्छौँ प्रभुले हात समाउनु भयो भने कस्तो महसुस हुन्छ होला के विचार गर्छौँ कहिले विचार गर्नु भएको छ अथवा तपाईँ र म कुनै समस्यामा छौँ परिवारमै साथीभाइमा कसैले हामी समस्यामा हुँदाखेरि लड्न लाग्यौं केही भइन हुन लाग्यो त्यो बेलामा कसैले हामीलाई हातमा समाइदियो भने हामीलाई कस्तो अनुभव हुन्छ हामीलाई शान्त महसुस हुन्छ आँट आउँछ हैन ढाडस आउँछ मेरो साथमा कोही छ मेरो साथी पनि छ मेरो घर परिवार छ अथवा मलाई कसले समात्नु भएको छ मलाई साहस दिइराख्नु भएको छ भन्ने फिलिङ अनुभव हामीमा आउँछ हामी हर्ष खाँदैनौँ हामीलाई कसले समाइदियो भने हामीमा त्यो आँट आउँछ प्रभुले पत्रुसलाई पनि हातमा समातेर भन्नुभएको छ कि ए अल्पविश्वासी तिमी किन शंका गर्छौ अथवा हात समाएर प्रभुले पत्रुसलाई भन्नुभएको कुरा हामी देख्छौँ अर्को पद यशाया 41:10 अर्को कसले पढिदिनुहुन्छ यशाया 41:10 म तिमी सिकेछु न डराउ म तिम्रै परमेश्वर हो म तिमीलाई बलियो बनाउनेछु म भन्यो हुन्छ पढिदिनुहोस् सुर्ता नगर म तिमीसितै छु न डराउ म तिम्रै परमेश्वर हुँ
म तिमीलाई बलियो बनाउनेछु, म तिमीलाई सहायता दिनेछु, म तिमीलाई मेरो धार्मिकताको दाहिने हातले सम्हाल्नेछु। आमेन। यसै 41 को 10 मा प्रभुको प्रतिज्ञा हैन, प्रभुले गर्नुभएको प्रतिज्ञा के भन्नुभएको प्रभुले कि सुर्ता नगर, म तिमीसितै छु, नडरा, म तिम्रै परमेश्वर हो, म तिमीलाई बलियो बनाउने छु र म तिमीलाई सहायता दिनेछु, म तिमीलाई मेरो धार्मिकताको दाहिने हातले सम्हाल्ने छु। कति प्रतिज्ञा प्रभुले गर्नुभएको छ कि प्रभुले भन्नुहुन्छ म तिमी नडराऊ, म तिमीसँगै नै छु, नडराऊ हैन, म तिम्रै परमेश्वर हो। त्यसपछि त्यति बेला अरूले के भन्नुहुन्छ, म तिमीलाई सहायता दिनेछु, म तिमीलाई मेरो धार्मिकताको दाहिने हातले समाउने छु। अब बाइबलमा हामीले हेर्यो भने दाहिने हात र देब्रे हातको कुरा पनि पाउँछौँ है। फेरि दाहिने हातको एउटा अर्थ छ, देब्रे हातको एउटा अर्थ छ। अब त्यो अर्थ चाहिँ अहिले हामी नजाउँ, तर हामीले यति मात्रै जानौँ कि बाइबलमा हात मात्रै होइन, तर बाइबलमा दाहिने हात देब्रे हातको अर्थ पनि बताइएको छ। अनि त्यो चाहिँ हामीले स्टडी गर्ने कुरा, हामी त्यो पछिबाट कुनै बेला हेरौँला। तर अहिले हेर्न खोजेको चाहिँ प्रभुको धार्मिकताको हातले, धार्मिकताको दाहिने हातले तपाईँ र मलाई सम्हाल्नु हुनेछ। त्यसकारणले गर्दा तपाईँ र म प्रभुको हातमा छौँ, प्रभुको हातले तपाईँ र मलाई सुरक्षा दिनुभएको छ भन्ने कुरा यहाँ लेखिएको छ। त्यसपछि भजन सङ्ग्रह 26 को 6 मा पनि हेरौँ त, कसले पढिदिनुहुन्छ? अहिले नपढ्नु भएकाहरू कसैले पढ्नुहुन्छ? भजन सङ्ग्रह 26 को 6 के देख्नु भएको छ यहाँ स्लाइडमा? पढिदिनुहोस्। म पढ्नेछु। हे परम प्रभु, म चोखो छु भनेर देखाउनलाई मेरो हातहरू धोइदिनुहोस्, तपाईँको बेदीको वरिपरि हिँड्न सकूँ। हे भजन सङ्ग्रह 26 को 6 मा प्रभुले के वचन भन्नुभएको छ त्यहाँ? हे परम प्रभु, दाउदले भन्छ, हे परम प्रभु, म चोखो छु भनेर देखाउनलाई मेरो हातहरू धोइदिनुहोस्, म तपाईँको वेदीको वरिपरि हिँड्न सकूँ। भनेपछि प्रभुको वेदीको वरिपरि हिँड्नको लागि मैले मेरो हात धुन पर्यो। अनि मेरो हात धोएपछि म चोखो ठहरिनेछु र चोखो ठहरिएपछि म प्रभुको वेदीको वरिपरि हिँड्न सक्नेछु। भनेपछि मेरो हात मैले धुने कुरा, हामीले कति अचम्मको कुरा है। बाइबलमा त पहिल्यै भनेको रहेछ नि त हात धुने कुरा त। अहिले कोरोनाले हामीले हात धुनु सिकाउने होइन नि त हामीलाई, बाइबलले पहिल्यै सिकाएको छ। बाइबलले पहिल्यै हामीले भनेको छ हात धुऊ है, हात धोएपछि मात्रै प्रभुको वेदी वरिपरि हिँड्न सक्छौ भनेर बाइबलले पहिल्यै भनेको छ नि। मानिसले बिर्सिएपछि रोग व्याधि आयो, अनि अहिले फेरि फर्केर कहाँ गयो? ल है फेरि हात धुनुपर्छ, घरिघरि हात धो भनेर त फेरि अब भन्न थाल्यो। बाइबलले त पहिल्यै भनेर छ नि त, मानिसले त त्यो के अरे इग्नोर गरे नि, त्यसलाई हेला गरे नि त, वास्ता गरेन नि। अनि अहिले गएर फेरि के भन्नुभयो? प्रभुले सम्झाउनु भएको छ कि हात चाहिँ धोइदिनुहोस्, सफा गरिदिनुहोस्, पवित्र गरिदिनुहोस्, जसले गर्दा म तपाईँको वेदीको वरिपरि बस्न सकौँ। लुका 4 को 40 मा के भनेको छ? अर्को कसैले पढिदिनुहुन्छ? लुका 4 को 40 स्लाइडमा आयो होला, तपाईँले स्लाइडबाट सिधै पढ्नुभयो भने हुन्छ। लुका 4 को 40 अरू कसैले पढ्नुहुन्छ? अहिलेसम्म नपढ्नु भएकोबाट अरू कोही? पढिदिनुहोस्, पढिदिनुहोस्, स्लाइडबाटै पढिदिनुहोस्। घाम अस्ताउन लाग्दा सबै मानिसहरू जजसका आफ्ना मानिसहरू बिरामीहरू थिए, तिनीहरूलाई येशू कहाँ ल्याए। तिनीहरू बेग्ला बेग्लै रोगले पीडित थिए। उहाँले प्रत्येक बिरामीलाई छुनुभयो अनि तिनीहरूलाई जाती पार्नुभयो। आमेन। थ्याङ्क यू सो मच, धेरै धन्यवाद छ सुसरलाई। घाम अस्ताउन लाग्दा सबै मानिसहरू जजसका आफ्ना मानिसहरू बिरामी थिए, तिनीहरूलाई येशू कहाँ ल्याए। तिनीहरू बेग्ला बेग्लै रोगले पीडित थिए, उहाँले प्रत्येक बिरामीलाई छुनुभयो अनि तिनीहरूलाई जाती पार्नुभयो, अनि उनीहरूलाई निको पार्नुभयो भनेको छ हैन। आफ्नो आफ्नो विभिन्न अनुवाद होला, यो अनुवाद चाहिँ साधारण अनुवाद, सिम्पल अनुवादको नेपाली बाइबलबाट तानेको मैले। यहाँ भनेको छ कि बिरामीहरू थिए हैन, अनि बेग्ला बेग्लै रोग बिरामी थिए, एउटै प्रकारको बिरामी थिएन, तर तिनीहरूलाई प्रभु कहाँ ल्याए। अनि प्रभुले के गर्नु? उनीहरूलाई प्रत्येकलाई भनेको छ है, उहाँले प्रत्येक बिरामीलाई छुनुभयो, प्रत्येकलाई छुँदै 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 जानुभयो अनि तिनीहरूलाई जाती पार्नुभयो, निको पार्नुभयो। प्रभुले छुने काम गर्नुभयो। छुने काम गर्नु भनेपछि केले छुनुभयो होला त? पक्का पनि हातले छुनुभयो उहाँले त। हातले छुएर बिरामीहरूलाई निको पार्ने काम प्रभुले गर्नुभएको हामी। त्यसपछि यहाँ इङ्ग्लिसमा एउटा छ, यो म तपाईँहरूलाई पढ्छु अनि तपाईँले बुझ्नेले बुझ्छ है। Those who leave everything in God's hand will eventually see God's hand in everything.
बुझिएछ? म फेरि पढ्छु है। Those who leave everything in God's hand, जसले सबै कुरा परमेश्वरको हातमा छोडिदिन्छ, eventually हैन भने अन्तमा सक्छन्, they will see God's eventually see God's hand in everything. यदि कसैले सबै कुरा प्रभुको हातमा सुम्पिदियो भने अन्त्यमा उनले सबै कुरामा प्रभुको हात देख्छ अरे। कुरा बुझिँदैछ है? हामीले हाम्रो हरेक कुरा प्रभुको हातमा दियौँ भने हामीले के देख्छौँ? हरेक कुरामा उहाँको हात छ भनेर देख्छौँ। कति सजिलो कुरो हो के? भनेपछि हामीले हरेक कुरा उहाँको हातमा छोडेनौँ भने त उहाँको हात नदेखिने रहेछ नि त। उहाँको हात देखिनको लागि के गर्नु पर्यो? हामीले हरेक कुरा उहाँको हातमा सुम्पिदिन पर्यो। भनेपछि जसले उहाँको हातमा आफ्नो कुरा सुम्पिन्छन् ती सबै कुरामा प्रभुको हात रहेको हामी देख्न सक्छौँ है। ओके, म नेक्स्ट स्लाइडमा गएँ। बाइबलमा छुने कुरा, हातको कुराहरूमा धेरै कुराहरू भनेको छ। म त्यसलाई सरस्वती पढ्दै जान्छु। इङ्ग्लिसमा यहाँ छ, म त त्यसको अर्थ के हो हातको बारेमा त्यो सरस्वती पढेर हामी अगाडि बढ्छौँ है। यहाँ के भनेको छ? पार्ट अफ द बडी हामीलाई थाहा छ, शरीरको एउटा भाग हो यो, शरीरको एउटा भाग हो यो हामीलाई थाहा छ। त्यसपछि डिभाइन एप्रुभल, हात भन्ने बित्तिकै बाइबलमा यसको अर्थ चाहिँ डिभाइन एप्रुभल अथवा ईश्वरीय स्वीकृतिको कुरा आउँछ। जब हातको युज हुन्छ, जब हातको प्रयोग हुन्छ, यसको अर्थ के हो? डिभाइन एप्रुभल अथवा ईश्वरीय स्वीकृति, परमेश्वरको स्वीकृति दिने कुरा, लिने कुरा हामी देख्छौँ। हामी देख्छौँ नि अभिषेक कुनै पनि बेला अभिषेकको कार्यक्रम गर्दाखेरि अभिषेकमा अगुवाहरूले प्राय हात राख्नुहुन्छ। हामी त्यो देख्छौँ घटना होइन। त्यसको के त भन्दा प्रभुको स्वीकृतिलाई, प्रभुको ईश्वरीय स्वीकृतिलाई हामीले घोषणा गर्ने कुरा, एक्सेप्टेन्स अफ हिज सेक्रिफाइस, उहाँको बलिदानलाई स्वीकार गर्ने कुरा। त्यसपछि स्ट्रेङ्थ, शक्तिको कुरा घोषणा गर्ने कुरा, पावर, शक्तिको कुरा, फेरि स्ट्रेङ्थ पनि त्यही हो, पावर पनि त्यही हो। प्रोटेक्सन, प्रभुको सुरक्षाको घोषणा गर्ने कुरा। त्यसपछि अर्को कुरा के देख्छौँ? गिभिङ अफ द होली स्पिरिट इन पावर फर हिलिङ एन्ड ब्लेसिङ, अथवा पवित्र आत्माको घोषणा गर्ने कुरा, पवित्र आत्माको शक्तिको घोषणा गर्ने, विशेष चङ्गाईको लागि, आशिषको लागि हामीले हातको प्रयोग गर्ने कुरा। भनेपछि कसैलाई चङ्गाईको लागि प्रार्थना गर्छौँ, आशिष दिन्छौँ भने पनि हामीले के गरिरहेको हुन्छौँ? हातको प्रयोग गरिरहेको हुन्छौँ। हातको प्रयोग चाहिँ त्यो प्रकारले प्रयोग भएको हामी यहाँ देख्दछौँ। अब यहाँनिर येशूको हात, येशूले चाहिँ हातलाई कसरी प्रयोग गर्नुभयो भनेर हामीले दुईटा घटना हामी एउटा हेर्दैछौँ। लगभग यो पिक्चर हेऱ्यो भने हामीलाई अझ प्रष्ट हुन्छ। हामीले अघि पनि पढिसकेका छौँ कि येशूको हात, ह्यान्ड्स अफ जिजस, येशूको हात प्रभुले कसरी प्रयोग गर्नुभयो आफ्नो हातलाई त त्यो हामी यहाँ हेर्छौँ। अथवा यहाँ के देख्छौँ भने मर्कुस 8:23 तपाईँले बाइबल हेर्नुभयो भने पनि देख्नुहुन्छ, अथवा यहाँ पनि लेखिएको छ, मोबाइलमा अलिक सानो देखिन्छ होला। म यहाँबाट पढ्छु है त, म यहाँबाट पढ्छु, त्यसपछि नि हामी विचार गर्नेछौँ। यहाँ के भनेको छ? मर्कुस 8:23 येशूले आफ्नो हात कसरी प्रयोग गर्नुभयो है। मर्कुस 8:23 अनि येशूले अन्धो मानिसको हात समातेर उसलाई गाउँ बाहिर लैजानुभयो है। अनि अहिले भएको हाम्रो जुन नयाँ करार छ त्यसको अनुवादमा अर्को शब्द राखेको हुनसक्छ। यो चाहिँ सजिलो प्रकारको अनुवाद भएर मैले यहाँनिर राखेको कि अनि येशूले अन्धो मानिसको हात समातेर उसलाई गाउँ बाहिर लैजानुभयो, त्यो ठाउँभन्दा बाहिर। त्यस मानिसको आँखाहरूमा थुक्नुभयो। हेर्नुहोस् है, कति इन्ट्रेस्टिङ कुरा भने है। त्यस मानिसको आँखामा थुक्नुभयो अनि आफ्नो हातहरू त्यसमाथि राख्नुभयो। हातहरू भनेपछि अघि हामीले जुन हातको कुरा गर्दै फेरि हात है, हात राख्नुभयो अनि अन्धालाई सोध्नुभयो, तिमीले देख्न सक्छौ अहिले? त्यसपछि उसले भन्छ अब देख्न सक्छु भन्दै त्यसपछि प्रभुले निको पार्नुभएको कुराहरू त्यहाँ हामी त्यो घटनामा देख्छौँ। भनेपछि प्रभुले धेरै ठाउँहरूमा त्यहाँ प्रभुले हातहरू प्रयोग गरेर काम गर्नुको हामी देख्छौँ। अनि यहाँनिर यो मर्कुस 8:23 के गर्नुभएको छ हामी सम्झौँ है। के गर्नुभयो? मानिसको आँखामा थुक्ने काम भयो। अब त्यसको आफ्नो अर्थ छ है, किन प्रभुले त्यो गर्नुभयो। अनि आफ्नो हातहरू त्यसमाथि राख्नुभयो भनेपछि थुकिसकेपछि आफ्नो हातलाई प्रयोग गर्नुभयो। त्यतिकै पनि निको हुन सक्ने थियो नि, प्रभुले त्यतिकै पनि निको पार्न सक्नुहुने थियो। प्रभुले निको होस् भन्नुभयो भने निको हुन्थ्यो, तर प्रभुले त्यहाँनिर केही माध्यमहरू प्रयोग गर्नुभएको छ। प्रभुले थुक्नुभयो, त्यसपछि आफ्नो हात त्यसमाथि राख्नु भएर सोध्नुभयो कि तिमी अब देख्न सक्छौ भनेपछि प्रभुले जहिले पनि, प्रभुले तपाईँले मेरो जीवनमा काम गर्नु हो भने
तपाईँ र मलाई, तपाईँ र ममा भएको कुराहरूलाई प्रभुले प्रयोग गर्नुहुन्छ। आमेन। प्रभुले जहिले पनि तपाईँ र ममा भएको कुराहरूलाई प्रयोग गर्नुहुन्छ। त्यतिको प्रभुले काम गर्नुहुन्न। प्रभुले त्यहाँ भएको कुराहरूलाई प्रयोग गर्दै आफ्नो हातलाई प्रयोग गर्नुभएको कुराहरू देख्छु। आज तपाईँ र मलाई प्रभुले त्यही गर्न चाहनुहुन्छ। तपाईँ र मेरो जीवनमा भएका हातहरू, तपाईँ र मेरो जीवनमा भएका कुराहरू मसँग के छ? प्रभुले त्यहीद्वारा प्रभुले आश्चर्य काम गरिराख्नु भएको हुन्छ। तर तपाईँ र मेरो हात हामीले के गरिरहेका हुन्छौँ? हाम्रो हात बाँधेका हुन्छौँ, अथवा तपाईँ र मैले हाम्रो हातलाई के गरेका हुन्छौँ? गोजीमा हालिदिन्छौँ, अथवा तपाईँ र मेरो हात के हुन्छ? फोहोर हुन्छ, अथवा तपाईँले मेरो हात चल्नै चाहँदैन। अनि त्यो बेला प्रभुको कामै हुँदैन। जबसम्म तपाईँले मेरो हातलाई पूर्ण रूपमा छोड्दैनौ, पवित्र राख्दैनौ, धोदैनौ, यसको प्रयोगै हुँदैन। अहिले त भाइरसको कुराहरू छ। भाइरसबाट बस्नको लागि त हामीले हात धोएर सफा बस्नुपर्छ भनेपछि प्रभुको काममा युज हुनको लागि, प्रभुको काममा चलाउनको निम्ति तपाईँ र मैले आफ्नो हातलाई कति धेरै प्रयोग गर्नुपर्छ। त्यसकारण प्रभुले पनि आफ्नो हातहरू त्यसमाथि राखेर निको पार्नु भएको, अन्धोलाई आँखा दृष्टि दिनुभएको घटना हामी यहाँ देख्दैछौँ। अर्को खण्ड हामीले अहिले भर्खरै हेऱ्यौँ, मर्कुस 8:23। अब अर्को एउटा खण्ड लुका 5:12-16। लुका 5:12-16 म यहाँबाट पढ्छु। तपाईँले त्यही स्लाइडमा हेर्नुभयो पनि हुन्छ, देख्नुभयो भने, अथवा बाइबल चाहिँ बाइबल खोल्नुभयो नि हुन्छ, हेर्नुभयो हुन्छ है त। दोस्रो घटना के छ त? लुका 5:12-16 हुन्छ है। यसरी लेखिएको छ, जब एकपल्ट येशू सहरमा हुनुहुन्थ्यो अथवा सहरमा हुनुहुन्थ्यो, त्यहाँ एउटा शरीर कोडले पीडित मानिस पनि त्यहाँ, लेप्रोसी होइन, कोड लागेको व्यक्ति, कोडीले पीडित मानिस पनि थियो। जब येशूले त्यसलाई देख्यो, जब त्यसले येशूलाई देख्यो है, जब त्यसले येशूलाई देख्यो, उहाँ अघि निहुरिएर बिन्ती गर्न लाग्यो। उसले अब उहाँ येशूको यहाँ निहुरिएर बिन्ती गर्न लाग्यो, हे प्रभु मलाई निको पारिदिनुहोस्, म जान्दछु तपाईँले चाहनुभयो भने मलाई जाति पार्न सक्नुहुन्छ अथवा निको पार्न सक्नुहुन्छ। येशूले भन्नुभयो, म तिमीलाई निको पार्न चाहन्छु। उसको माइक म्युट गरिदिनुहोस्। ओके ल ठिक छ है। सुन्दै हुनुहुन्छ? सुनिराख्नु भएको छ जस्तो लाग्छ। म्युट गरिदिनुहोस् है, कसैले अन नगर्नुहोस् है, डिस्टर्ब हुन्छ बिचमा। अनि त्यसपछि के भनेछ? त्यो व्यक्तिले येशूलाई देखेपछि निहुरिएर बिन्ती गर्यो, हे प्रभु मलाई निको पारिदिनुहोस्, अनि म जान्दछु तपाईँले चाहनुभयो भने म जाति हुन सक्छु, निको हुन सक्छु भन्छ उसले होइन। भनेपछि उसले के भन्छ? प्रभु तपाईँले चाहनुभन्दा म निको हुन सक्छु नि त, त्यस कारणले मलाई निको पारिदिनुहोस् भन्छ। येशूले भन्नुभयो म तिमीलाई निको पार्न चाहन्छु, निको हो। येशूले भन्नुभयो, हो तिम्रो विश्वास छ, त्यसले गर्दा म तिमीलाई निको पार्न चाहन्छु, निको हो। त्यसपछि उहाँले त्यस मानिसलाई के गर्नुभयो? छुनुभयो। मैले यसलाई अन्डरलाइन गरेको तपाईले देख्नुहुन्छ। उहाँले त्यस मानिसलाई छुनुभयो, झट्टै कोडले छोड्यो। त्यो मान्छे लेप्रोसी थियो, कुष्ठरोग थियो हैन, अनि झट्टै त्यो के भयो? त्यसलाई त्यो कुष्ठरोगले छोड्यो। अचम्मको कुरा तपाईले हामी देख्छौँ हेर्नुस् है। त्यसपछि उहाँले त्यसलाई छुनुभयो, त्यो मान्छेले देख्यो अनि उसले भन्यो प्रभु म निको हुन चाहन्छु भने प्रभुले भन्नुभयो ल तिमी निको भएको म चाहन्छु भन्नुभएपछि त्यसपछि त्यस मान्छेलाई छुनुभयो र उसलाई कुष्ठरोगले तुरन्तै छोड्यो। येशूले तिनलाई आदेश दिनुभयो, यस्तो भएको कुरा कसैले नभन्नु, तर आफै गएर पुजारीलाई देखाउनु, मोसाले भने चाहिँ आफू निको भएकोमा परमेश्वरलाई बलि चढाउनु, त्यसबाट तिमी निको भएको प्रमाण हुन्छ। तर येशूको विषयमा सुसमाचार अझै प्रचार हुँदै गयो, धेरै मानिसहरू उहाँका सुन्न आउँथे र बिमार निको भएर जान्थे। येशू प्राय नै एकान्त ठाउँमा प्रार्थना गर्नुहुन्थ्यो भनेर यहाँनिर जोडिन्छ। यहाँ भनेपछि यहाँ एउटा घटना छ। हामी दोस्रो भागमा गएर येशू प्रभुले किन त्यो अरूलाई नभन्नु है, अहिले भनेको चाहिँ त्यहाँ एउटा समय छ, प्रभुको समय आइसकेको थिएन, प्रभुले गरिराख्नु भएको छ, अनि हल्ला फैला हुन्छ अथवा त्यो प्रभुको आफ्नो कारण हुनसक्छ। तर हामीले यो घटनामा हेर्न खोजेको चाहिँ येशूले जब त्यो व्यक्तिलाई
छुनुभयो, कुष्ठरोगले छोडेर गयो भनेर यहाँनिर भनेको देख्छौँ। प्रभुले त्यही बेला नै काम गर्नुभयो, छुएर काम गर्नुभयो, त्यो हातले प्रभुले छुएर काम गर्नुभएको घटना हामी यहाँ देख्दछौँ। ओके, त्यसकारण आज तपाईँ र मैले विचार गर्नुपर्ने कुरा, तपाईँ र मैले जान्नुपर्ने कुरा, तपाईँ र मैले ख्याल गर्नुपर्ने कुरा चाहिँ यहाँ एक दुईवटा कुराहरू कि परमप्रभुले विजय ल्याउन हाम्रो हातको प्रयोग गर्नुहुन्छ। परमप्रभुले विजय ल्याउनु भने, परमप्रभुले आश्चर्य कर्म गर्नु हो भने तपाईँ र मेरो हात है, एकचोटि हात देखाउनुहोस् त सबैले, यसरी हात ठाडो देखाउनुहोस् त, हात देखाउनुहोस् त एकचोटि, हात यसरी देखाउनुहोस् त, हातको पछिल्लो भाग होइन है, अघिल्लो भाग भनेको छ है, पाम अङ्ग्रेजीमा भन्दा होइन, जुन यो हात छ नि, जुन यो हात छ, परमप्रभुले विजय ल्याउन तपाईँ र मेरो यो हाम्रो हातको प्रयोग गर्छ। कति इन्ट्रेस्टिङ कुरा छ, अचम्म लाग्छ लाग्दैन? प्रभुले अचम्मको काम गर्नुहुन्छ तपाईँ र मेरो यो हातको कारणले। यो हातलाई प्रभुले प्रयोग गर्न चाहनुहुन्छ। हाम्रो हात हेर्दाखेरि कसैको औँला लामो होला, कसैको छोटो होला, कसैको कालो होला, कसैको सेतो होला, कसैको औँला लामो छोटो होला हैन, कसैको नङ लामो लामो होला, कसैको नङमा पालिस लगाएको होला, कसैको चम्केको होला, कसैको फोहोर होला, तर प्रभुले त्यो हेर्नु भएको छैन, प्रभुले त्यो भन्नु भएको छैन। प्रभुले के भन्नु भएको छ? यही हात जुन तपाईँ र मलाई प्रभुले दिनुभएको छ, प्रभुले यसैको प्रयोग गर्न चाहनुहुन्छ। कुनै बेला प्रभुले नयाँ काम गर्न हाम्रो हात खाली गर्नुहुन्छ, हामीलाई प्यारो लागेको कुरा पनि हुनसक्छ। हेर्नुहोस् है, जुन हात छ, प्रभुले कहिले कहिले हामीले के भन्नुहुन्छ, म तिमीलाई आशिष दिन चाहन्छु भन्नुहुन्छ भने तपाईँ र मलाई प्रभुले के भनिरहेको हुन सक्नुहुन्छ भने, तपाईँ र मेरो हातमा केही कुराहरू छ, जस्तो फर इक्जाम्पल मेरो हातमा अहिले मोबाइल छ भने प्रभुले त्यो मोबाइल मलाई झार भन्नुभएको हुनसक्छ। जबसम्म मैले एउटा हातमा मैले मोबाइल, हातमा केही सामान मैले एउटा हातमा लिइरहन्छु भने अर्को कुरा मैले हातमा यहाँ राख्न सक्छु? सक्दिनँ। मैले के गर्नु पर्यो? अर्को नयाँ कुरा मेरो हातमा लिनु हो भने मैले मेरो हातमा भएको कुरा के गर्नुपर्छ? ख्याल दिनुपर्छ। मैले मेरो हातमा भएको कुरालाई के गर्नु पर्यो? राख्नु पर्यो। मेरो हात खाली भयो भने प्रभुले त्यो खाली हातमा काम गर्न सक्नुहुन्छ। आमेन। त्यसैले प्रभुले कतिपय अवस्थामा तपाईँ र मलाई प्यारो लागेको कुराहरू, तपाईँ र मलाई मनपर्ने कुराहरू प्रभुले छोड भन्नुहुन्छ होला, त्यो त्याग्दै भन्नुहुन्छ होला, हामीले प्यारो लागेको कुराहरू छोड्दै भन्नुहुन्छ होला। तर त्यो कुरा प्यारो लागेर हामीले समाइरह्यो भने प्रभुले हामीलाई नयाँ कुरा दिन सक्नुहुन्न। नयाँ कुरा पाउन हामीले के गर्नु पर्यो? हामीलाई प्यारो लागेको कुराहरू हामीले राख्न सक्नु पर्यो, छोड्न सक्नु पर्यो। त्यो बेला प्रभुले तपाईँ मेरो हातमा काम गर्नुहुन्छ। परमप्रभु प्रभावकारी र सधैँ उपलब्ध हुने हात चाहनुहुन्छ। परमप्रभुले यो जुन हात छ, प्रभावकारी, एक्टिभ भनेको छ नि, एक्टिभ हात चाहनुहुन्छ। एनी टाइम एकदम एक्टिभ होइन, गोजीमा हात लगाएर बसिराख्ने खालको हात प्रभुले चाहनु भएको छैन। प्रभुले चाहनु भएको भनेको मण्डलीमा तपाईँ र म एनी टाइम जब आवश्यकता हुन्छ त्यो बेला लागि पर्ने हात प्रभुले चाहनुहुन्छ। अर्को कुरा, एनी टाइम उपलब्ध हुने, अङ्ग्रेजीमा एभाइलेबल भनेको छ नि, एभाइलेबल हुने हात। उदाहरणको लागि अहिले कुनै कुरा आवश्यक पर्यो, कुनै कुरा आवश्यक पर्यो, जरुर पर्यो, हाम्रो हात चलेन भने 2 वर्षपछि चलेको हातको अर्थ रहँदैन। केही कुरा लड्न लाग्यो भने हामी हेरिरह्यौँ, त्यो हातले समाएन भने 2 घण्टापछि लडिसकेपछि त्यसको हातको अर्थ छैन। तर त्यो हातले हामी तत्कालै केही कुरा गर्दियौँ, समायौँ, प्रयोग गर्यो भने प्रभुले त्यो हातको प्रयोग गर्न चाहनुहुन्छ। अन्तमा मानिसको जीवनमा आशिष पुर्याउन प्रभुले हाम्रो हातलाई प्रयोग गर्न चाहनुहुन्छ। आज तपाईँ र मेरो जीवनमा मात्रै तर अरूको जीवनमा आशिष ल्याउनको लागि पनि प्रभुले यही हात प्रयोग गर्न चाहनुहुन्छ। हामीले हाम्रो हातलाई कतिको अरूमा आशिष पुर्याउन प्रयोग गरेका छौँ? हाम्रो हातलाई कतिको आशिष पुर्याउनको लागि प्रयोग गरेका छौँ? हामीले कतिको मान्छेलाई उत्साह दिनको लागि हाम्रो हातलाई प्रयोग गरेका छौँ? कि हाम्रो हातले प्रभुले अरूलाई डिस्करेज गर्नलाई, निराशा तुल्याउनलाई, आशिष खोज्नलाई, के को लागि प्रयोग गरिरहेको छ? प्रभुले भन्नुहुन्छ तपाईँ र मेरो हातको कारणले आज अरूहरूको जीवनमा प्रभुले आशिष पुर्याउन चाहनुहुन्छ। आमेन। प्रभुले हामीलाई यी कुराहरू गर्नलाई अनुग्रह गर्नुभएको होस्।
है। यी कुराहरू गर्नलाई अनुग्रह गर्नुभएको होस् कि मैले स्लाइडलाई इन गरेको छु कि तपाईँ र मेरो जीवनमा प्रभुले यस्तै धेरै हातहरू प्रभुले दिनुभएको छ हैन। यस्तै धेरै हातहरू दिनुभएको छ जुन हातको कारणले प्रभुले आज तपाईँ र मेरो जीवनबाट अरूहरूलाई के गर्न परेको छ? आशिष पुर्याउनु परेको छ। आमेन। आशिष पुर्याउनु परेको छ। अनि त्यो हात चाहिँ आशिष पुर्याउने हात के हुन्छ? सफा हुनु पर्यो नि त हैन। मेरो हातै फोहोर छ भने अर्कोको हातमाथि अर्कोको टाउकोमा हात राख्यो भने के हुन्छ? अनि मेरो हात त फोहोर भयो अर्कोको टाउको पनि फोहोर हुन्छ नि त्यहाँ त हैन। मेरो हातमै फोहोर छ अनि मैले सफा गरेको छैन, मैले हातै धोएको छैन, माटोमा काम गरिरहेको छ हातै धोएको छैन, अनि मैले अरूलाई आशिष दिन्छु भनेर अर्को टाउकोमा हात राख्दै पनि के भयो? अर्कोको टाउको पनि फोहोर भयो। म त फोहोर भएँ है, अरू पनि फोहोर भयो। भनेपछि म आफै पनि सफा हुने कुरा आयो, म आफै पनि मेरो शरीरको ख्याल गर्ने कुराहरू आयो, म आफै पनि सफा हुने कुरा आयो। अनि मात्रै मैले अरूहरूलाई सफा गर्न सक्छु, अरूहरूलाई आशिष पुर्याउन सक्छु। त्यस कारणले गर्दा आजको दिन हामीले यति मात्रै हेरौँ, यति मात्रै विचार गर्न खोजेको कि तपाईँ र मेरो जीवनमा तपाईँ र मेरो हातको महत्त्व ठुलो छ, धेरै महत्त्व छ। त्यस कारणले प्रभुको महिमाका लागि हाम्रो हातहरू प्रभुलाई दिन सकौँ, प्रभुको महिमाका लागि चलाउन सकौँ, अनि यसलाई शुद्ध राख्न सकौँ, पवित्र राख्न सकौँ। अघि भने जस्तै नियमित हुन सकौँ शारीरिक रोगबाट बच्नलाई, तर आत्मिक रूपमा पनि प्रभुको हाम्रो धेरै अर्थ छ हातको कुरा कि यो हातद्वारा प्रभुको राज्यमा ठुलो सेवा हामी गर्न सक्छौँ। प्रभुले हामीलाई अनुग्रह गर्नुभएको होस्, प्रभुले हामीलाई आशिष दिनुभएको होस्। हुन्छ, एउटा सानो प्रार्थना गरौँ, त्यसपछि म बाँकी समय पास्टर बाला गुरुङलाई दिन्छु। एउटा प्रार्थना गरौँ है त, म एउटा प्रार्थना गर्नेछु। आउनुहोस् हाम्रो आँखाहरू बन्द गरौँ, हाम्रो आँखाहरू बन्द गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो समयको निम्ति। धन्यवाद छ तपाईँको वचनको निम्ति, तपाईँले हामीलाई वचनद्वारा जुन कुरा सिकाउनु भएको छ, धन्यवाद। हाम्रो हातहरू तपाईँको महिमाको लागि तपाईँ चलाउन चाहनुहुन्छ। त्यसकारण प्रभु हरेक अवस्थामा पवित्र शुद्ध भएर तपाईँमा ग्रहण योग्य हातहरू हामी तपाईँमा उपस्थित बन्न सकौँ। धन्यवाद दिन्छौँ तपाईँ परमेश्वरलाई आजको दिनको निम्ति। हाम्रो हातको कारणले अरूको जीवनमा आशिष ल्याउन सकौँ, हाम्रो हातको कारणले हाम्रो जीवनमा, परिवार, मण्डलीमा, देशमा आशिष ल्याउन सकौँ। धन्यवाद छ प्रभु। यस हातहरूमा, हाम्रो हातहरूमा प्रभु तपाईँको आशिष राखिदिनुहोस्। आउनुहोस् हाम्रो हातहरू एकचोटि उचाल्नेछौँ। हामी सबैजना हाम्रो हातहरू उचाल्नेछौँ, हाम्रो हातहरू उचाल्नेछौँ। प्रभु हामीले जसरी यो हातहरू उचालेका छौँ, यी हातहरूमा प्रभुको आशिष खन्याउनु भएको होस्, प्रभुको आश्चर्य कर्म खन्याउनु भएको होस्। अनि यो आशिष हामीले एकले अर्काको जीवनमा ल्याउन सकौँ, हाम्रो प्रार्थना यही छ। धन्यवाद छ प्रभु, आजको वचनको धन्यवाद चढाउँछौँ। लिनुहोस् हाम्रो हातहरूलाई शुद्ध पवित्र तुल्याउनुहोस्, तपाईँको महिमाको लागि चलाउनुहोस्, येशू प्रभुको नाममा, आमेन।